अब चाहिँ रेकर्ड हुन्छ। अब ओपन भयो। अब यहाँ माउसले काम गरिरहेन टच ब्याक। अब ट्याब थिच्ने अनि यहाँ नेक्स्टमा लगाएर इन्टर हान्दिने अनि यो इन्स्टल नाउमा अब यो टिक लाउन चाहिँ माउस नै चाहिन्छ। यो अघि पनि गएर हान्छ नि यो टिक लाउनलाई माउस नै चाहिन्छ कि। अनि त्यसपछि अब यहाँनिर टिक लाउने एसेट त गर्नु पर्यो, एसेट नगरी कहिले। अनि त्यसपछि अब हामीले फर्मेट गरिसक्यो नि त। यहाँ कस्टम एन्ड इन्स्टल यो तल्लोमालाई नै यसमा इन्टर गर्ने। अनि त्यसपछि यो हामीले पहिल्यै डाउनलोड गरेको थियो नि त, यो थियो नि त दिदी हैन। अनि हजुर छैन भने एउटा मात्र देखाउँछ, एउटा मात्र देखाउँछ हैन। अनि त्यसपछि हजुर अहिले चाहिँ एउटालाई अब एउटा अब यहाँनिर चाहिँ सी ड्राइभ बनाउनुपर्छ क्या हामीले। सी ड्राइभमा अब सबै सिस्टम फाइलहरू हुन्छ नि त। अहिले चाहिँ अब कुनमा राख्ने, अब एमबीमा त जुनैमा भन्दा नि अब हाम्रो एमबीमा त अट्दैन फाइल, सिस्टम फाइल होइन। यो दुइटामा त एमबी छ होइन। अनि त्यसपछि यसमा छ 200 जिबी छ झन्डै होइन। यसमा 625 एमबी छ। यो चाहिँ रिकभरी छ होइन, रिकभरी लेखेको छ। यसमा राख्न मिल्दैन, रिकभरी लेखेको नि त। अनि यहाँनिर छ यो चाहिँ अनअलोकेट, यसमा राखिदिन नि मिल्छ। सी ड्राइभ यसलाई बनाउन नि मिल्छ, यसलाई बनाउन नि मिल्छ, यो दुइटा। अब यसरी भएन, यसरी आउँछ। पहिला गर्नेलाई यति मात्र आउँछ। के गर्ने, यहाँनिर न्यूमा जाने, न्यूमा गएपछि यहाँनिर अब सबै राखिदिन नि मिल्छ सीमा। अब छुट्याएर कति राख्ने यसलाई, अब 2 लाख। यहाँनिर फेरि एमबीमा आउँछ, जिबीमा आउँदैन। 2,04,800 2,48,4,800 भने यो चाहिँ 2 जिबी। अनि त्यसपछि यहाँ एप्लाई गरेपछि यहाँनिर अर्को बनेर आउँछ एकछिनमा। बन्यो होइन। अनि यही सिलेक्ट भएकै हुन्छ यो होइन। अनि यसमा नेक्स्ट गरिदिने यसो। अब इन्स्टल हुन्छ, विन्डोज इन्स्टल भयो। अनि त्यसपछि सेटअप पछाडि गर्नुपर्छ अलिअलि।